नमस्ते, म योगराज पोखरेल। आज क्लास ट्वेल्भको जुन भोलोमेट्रिक एनालाइसिस, फिजिकल केमिस्ट्रीको भोलोमेट्रिक एनालाइसिस अन्तर्गत थ्योरी लगभग सकिसके पछाडि तपाईँहरूको समीपमा न्युमेरिकलका टेक्निकहरू दिनको लागि उपस्थित भइरहेको छु। आशा छ प्यारा विद्यार्थी भाइ बहिनीहरू, यो जुन वान पिरियडमा मैले दिएका जुन न्युमेरिकलका टेक्निकहरूबाट केही कुराहरू निश्चय पनि आर्जन गर्नेछन् भन्ने आशा पनि लिएको छु। मैले टाइप वाइज न्युमेरिकल प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई बताउन चाहन्छु, र जुन एक्जाममा आउने न्युमेरिकलको पहिला टाइप वान अन्तर्गत तपाईँहरूलाई मैले आजभन्दा अघिल्ला क्लासहरूमा एउटा फर्मुला सिकाएको थिएँ, ग्राम पर लिटर इजिकल टु मोलारिटी इन्टु मोलिक्युलर वेट, यो इजिकल टु नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट, यो इजिकल टु पर्सेन्टेज इन्टु 10 इन्टु स्पेसिफिक ग्राभिटी। टाइप वानमा कन्भर्जन, जस्तै फर इक्जाम्पल कन्भर्ट 5% एनएएच इन्टु नर्मालिटी, त्यस्तै कन्भर्ट टु नर्मल H2SO4 इन्टु मोलारिटी। यस्तै यावत किसिमका क्वेसनहरू तपाईँलाई सोध्न सक्छ, र एकको सोल्युसन कसरी गर्ने मैले तपाईँलाई सिकाउँछु। सामान्य गाह्रो केही पनि छैन, गाह्रो मान्नै पर्दैन। ए नम्बरमा हामीले 5% कन्सन्ट्रेसन दिएको छ, यसलाई हामीले नर्मालिटीमा कन्भर्ट गर्ने हो। यहीँबाट छ पर्सेन्टेज र नर्मालिटी बिचको रिलेसन, नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट इजिकल टु पर्सेन्टेज इन्टु 10 इन्टु स्पेसिफिक ग्राभिटी, होइन? भनेपछि के हुने भयो त, हामीलाई नर्मालिटी चाहिएको छ, नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट इजिकल टु पर्सेन्टेज इन्टु 10 इन्टु स्पेसिफिक ग्राभिटी। जानुहोस् ठिक छ, भनेपछि नर्मालिटी निकाल्नै छ, अर ल्याइदिन्छौँ केही भएन। मैले एउटा टेक्निक क्लिउ मात्र दिएको, तपाईँले अब हेयर धेयर यताउता सबै कुराहरू मजाले लेख्न सक्नुहुन्छ, सामान्य कुरा हो। इक्विभ्यालेन्ट वेट कसको हो, एनएच। एनएचको इक्विभ्यालेन्ट वेट निकाल्ने तरिका मैले सिकाइसकेको छु। एनएच भनेको के हो, बेस हो। बेसको इक्विभ्यालेन्ट वेट कसरी निकाल्ने, बेसको इक्विभ्यालेन्ट वेट निकाल्नको लागि मोलिकुलर वेटलाई नम्बर अफ वेट्सले डिभाइड गर्ने। एनएचको मोलिकुलर वेट भनेको कति हो, 40। 40लाई कतिले डिभाइड गर्नु पऱ्यो त भन्दाखेरि 40लाई 1 डिभाइड गर्नु पऱ्यो, वेच एउटै छ। भनेपछि एनएचको इक्विभ्यालेन्ट वेट कति हुन्छ भन्दा 40 नै हुन्छ है। पर्सेन्टेज दिएको छ 5 × 10 इन्टु स्पेसिफिक ग्राभिटी। यदि स्पेसिफिक ग्राभिटी दिएको छ भने जति दिएको छ त्यही राख्नुहोस्, स्पेसिफिक ग्राभिटी दिएको छैन भने 1 राख्नुहोस् है त, 1। यहाँ ख्याल गर्नु होला, स्पेसिफिक ग्राभिटी अथवा स्पेसिफिक डेन्सिटी दिएको छैन भने कति राख्ने, 1 राख्ने। अर यन इजिकल टु कति भयो, 50/40 इजिकल टु जति आउँछ त्यति नर्मल एन्सर भयो कि भएन, सकियो नि त्यो त गर्नु त, होइन? 50/40 1.25 नर्मल, यस्तै कति आउँछ यो तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यस्तै किसिमबाट प्यारा विद्यार्थी भाइ बहिनीहरू, फेरि बी नम्बरको सोल्युसनतिर म जान चाहन्छु। कन्भर्ट टु नर्मल H2SO4 इन्टु मोलारिटी है। अब यहाँ हेर्नुहोस् त, मोलारिटी र नर्मालिटीको बिचको रिलेसन कहाँ छ, यही छ कि छैन, नर्मालिटी र मोलारिटीको बिचको रिलेसन। भनेपछि के रहेछ, यही मोलारिटी ल्याउन सक्यौँ हामीले, होइन? यसको सल्युसन मोलारिटी इन्टु मोलिकुलर वेट इजिकल टु नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट ल्याउन सक्यौँ। मोलारिटी हामीलाई चाहिएको, मोलारिटी हो सम्भवतः,
मोलारिटी चाहिए है ना। यम लेखम इंटू मोलिकुलर वेट एसटीओ सुपर को मोलिकुलर वेट निकाल्नुस् हैन कति आउँछ 40 हैन। एसटीओ सुपर को दुईटा हाइड्रोजन एउटा सल्फर र चारवटा अक्सिजन भनेपछि कति भयो 98। यसको मोलिकुलर वेट इजिकल टू नर्मालिटी नर्मालिटी त दिएकै छ 2 नर्मल हैन। अनि त्यसपछि गरे इक्विवेलेंट वेट एसटीओ सुपर को इक्विवेलेंट वेट भनेको एसिड हो। एसिड को इक्विवेलेंट वेट निकाल्ने भनेको मोलिकुलर वेट लाई केले डिवाइड गर्ने हो त नम्बर अफ ओएच मा ओएच के रे एच प्लस भनेको रिप्लेसेबल हाइड्रोजन दुईटै छ हैन। भनेपछि कति हुने भयो 98 लाई 2 ले डिवाइड गर्दा खेरि 49 हुने भयो 49 ठीक छ। मोलारिटी इज इक्वल टू यो कति हुने भयो 98/98 इज इक्वल टू 1 मोलार आन्सर। यसरी चाहिँ हामीले फर्स्ट टाइप को न्यूमेरिकल गर्न सकिन्छ। फर्स्ट टाइप को न्यूमेरिकल है यो टाइप 1 टाइप को एउटाबाट अर्कोमा कन्भर्ट कसरी गर्ने र अर्कोबाट अर्कोमा कन्भर्ट कसरी गर्ने जस यो टाइप को पनि अहिले पछिल्लो समयमा एग्जाम में सोधी राख्ने क्वेश्चन हो। यसलाई चाहिँ एकदम विद्यार्थी भाई बहिनीहरुले ख्याल गर्नुला। तपाईहरुले आफै क्वेश्चन बनाएर यताबाट उता उताबाट यता यता कन्भर्ट गर्न सक्नुहुन्छ आफै क्वेश्चन बनाउन सक्नुहुन्छ। अब त्यस्तै किसिमबाट मैले टाइप 2 तिर जान्छु। टाइप 2 पनि यही फर्मुला मा निहित रहेर हामीले गर्न सक्दछौं। ओके टाइप 2 मा विच वन हैज ग्रेटर कंसंट्रेशन विच वन हैज ग्रेटर कंसंट्रेशन तपाईले दुईटा कंसंट्रेशन दिएको हुन्छ यसमा कुन कंसंट्रेशन बढी छ भनेर सोधेको हुन्छ। जस्तै एउटा दुईटा क्वेशन गरौ 2 ग्राम पर लिटर NaOH एंड 0.5 नर्मल HCl एउटा दुईटा क्वेश्चन गरौ यसका पनि 3 नर्मल HCl एंड 2 मोलार H2SO4 ओके ए नंबर को सोलुसन यो कंपेयर गर्नु पर्यो भने कसमा कन्सन्ट्रेसन बढी छ भनेर त्यस्तो किसिमको कंपेयर गर्ने किसिमको क्वेशन आयो भने विद्यार्थी भाइबहिनीहरुले एउटा को युनिट जस्ताको त्यस्तै राखेर अर्कोलाई चाहिँ चेन्ज गर्नु होला। एउटा को युनिट जस्तै राखेर जस्तै यो क्वेशन चाहिँ 2 ग्राम पर लिटर NaOH एन्ड 0.5 नर्मल NaOH भनेर क्वेशन आयो भने पनि हामीले कन्सन्ट्रेसन मात्र हेरेछ स्पेसिस हेरे हैन फेरि ख्याल गर्नु होला। ए हाम्रो त सेम क्वेश्चन आउँथ्यो कहाँ NaOH NaOH हुनुपर्छ भन्ने पनि कसरी लान सक्छ यो होइन यो भनेको हिसाब हो हिसाब प्रक्रिया हो यहाँ NaOH यहाँ HCl हो हामीले भनेको कन्सन्ट्रेसन मात्र यहाँ हेरेका छौँ त्यही भएर मैले यस्तो यस्तो पनि गराइरहेको छु ख्याल गर्नु होला। अब तपाईँहरूले चाहिँ एउटालाई चेन्ज गर्नुहोस् यो ग्राम पर लिटरलाई नर्मलमा लाने कि नर्मललाई ग्राम पर लिटरमा लाने एउटा आफूले डिसिजन लिनुहोस् र मैले यसैलाई चाहिँ नर्मलमा लाँदैछु र यससँग कम्पेयर गर्दैछु है त हेयर 2 ग्राम पर लिटर NaOH यसलाई मैले नर्मलमा लाँदैछु नर्मल र ग्राम पर लिटरको बिचको रिलेसन यही हो। ग्राम पर लिटर इज इक्वल टू के हुन्छ ग्राम पर लिटर इज इक्वल टू नर्मालिटी इन्टू इक्विवेलेंट वेट। ग्राम पर लिटर 2 इज इक्वल टू नर्मालिटी निकाल्न छ इक्विवेलेंट वेट NaOH को 40 और N इज इक्वल टू के हुने भयो 2/40 ठीक छ 1/20 0.10 गयो अनि 0 राखिसकेपछि 100 गयो 5 नर्मल 0.05 नर्मल ल 0.05 नर्मल ठुलो हो कि 0.5 नर्मल ठुलो भन्दा 0.5 नर्मल ठुलो हैन भनेपछि के लेख्न पर्यो 0.5 नर्मल HCl हैज ए ग्रेटर कन्सन्ट्रेसन देन 2 ग्राम पर लिटर
एनएओएच ठीक छ यसरी हामीले लेख्न सक्छौँ एन्सर कन्क्लुजन यो है प्रोपोजिसन 0.5 नर्मल एससिएल हेज ग्रेटर कन्सन्ट्रेसन देन 2 ग्राम पर लिटर एनएच हामीले यसरी चाहिँ लेख्न सक्छौँ अब प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई मैले यो फेरि जुन बी नम्बरको छ 2 नर्मल र यहाँ चाहिँ तपाईँले 2 मोलार नर्मल र मोलारमा छ एउटालाई कन्सन्ट राखौँ मैले पनि यही नर्मललाई चेन्ज गर्न गइरहेको छु है त बीको सल्युसन हेयर 3 नर्मल एससिएल ठिक छ अब यसलाई चाहिँ हामीले मोलारमा लान गइरह्यौँ नर्मल र मोलारको रिलेसन यहाँ छ मोलारिटी इन्टु मोलिकुलर वेट इज इक्वल टु नर्मालिटी इन्टु इक्विभेलेन्ट वेट मोलारिटी चाहिएको छ मोलिकुलर वेट एससिएलको मोल एससिएलको होइन कसको हामी चेन्ज गर्न खोजेको यसलाई चेन्ज गर्न खोजेको होइन भनेपछि एससिएलको मोलारिटी मोलिकुलर वेट कति छ 36.5 इज इक्वल टु एससिएलको नर्मालिटी दिएको छ 3 इन्टु एससिएलको इक्विभेलेन्ट वेट सेम हुन्छ 36.5 किन यो चाहिँ इक्विभेलेन्ट वेट र मोलिकुलर वेट सेम हुन्छ भन्दाखेरि यो मोलिकुलर वेट र इक्विभेलेन्ट वेट केमा डिपेन्ड हुन्छ एसिडमा भन्दा बेसिसिटीमा डिपेन्ड हुन्छ होइन बेसिसिटी 1 भयो भने 1 डिभाइड गर्ने हो 1 डिभाइड गर्दाखेरि जस्ताको तस्तै रहन्छ हामीले इक्विभेलेन्ट वेट भन्ने योभन्दा अघिल्लो जुन क्लास लिएको थिएँ त्यो क्लास तपाईँहरू फेरि हेर्न सक्नुहुन्छ इक्विभेलेन्ट वेटको बारेमा 9 बजेको खण्डमा इक्विभेलेन्ट वेट निकाल्नु पऱ्यो भने मोलिकुलर वेटलाई नम्बर अफ एच प्लस आयनले डिभाइड गर्नुपर्ने हुन्छ भनेपछि के आयो त मोलारिटी पनि के आयो 3 मोलार आयो भनेपछि ल सुन्नुहोस् त यसको 3 मोलार आयो यसको 2 मोलार 3 मोलार ठुलो कि 2 मोलार ठुलो भन्दाखेरि 3 मोलार ठुलो 3 मोलार ठुलो भनेको द्याट इज 3 नर्मल एससिएल ठुलो भनेपछि के हुने भयो त कन्क्लुजन भन्दाखेरि 3 नर्मल एससिएल हेज ग्रेटर कन्सन्ट्रेसन देन 2 मोलार H2SO4 ठिक छ यो दोस्रो टाइपको तपाईँहरूको लागि जुन न्युमेरिकल रह्यो अब त्यस्तै किसिमबाट मैले हजुरको समीपमा प्यारा विद्यार्थीहरूलाई जुन थर्ड टाइपको न्युमेरिकलको बारेमा थोरै जानकारी दिन गइरहेको छु थर्ड टाइप एसिडिक बेसिक अर न्युट्रल यस्तो टाइपको न्युमेरिकल यसको लागि तपाईँहरूले ग्राम इक्विभेलेन्ट निकाल्नुपर्छ ग्राम इक्विभेलेन्ट इज इक्वल टु हुन्छ डब्लु बाई ई इज इक्वल टु एन इन्टु भी अपन 1000 डब्लु बाई ई इज इक्वल टु एन इन्टु भी अपन 1000 ठिक छ यो भनेको यदि कुनै पनि सब्सटान्स वेटमा दिएको छ नि यो फर्मुला प्रयोग गर्नुहोस् सब्सटान्स चाहिँ भोल्युममा दिएको छ भने सल्युसनको रूपमा भोल्युममा दिएको छ भने यो प्रयोग गर्नुहोस् वेटमा दिएको छ भने डबल बाई ई प्रयोग गर्नुहोस् निकाल्ने तपाईँहरूले के हो त भन्दा यो ग्राम इक्विभेलेन्ट नै हो है हामीले निकाल्ने के हो ग्राम इक्विभेलेन्ट नै हो है ग्राम इक्विभेलेन्ट निकाल्ने निकालिसके पछाडि यहाँ एउटा कन्क्लुजन आउँछ ग्राम इक्विभेलेन्ट अफ एसिड इज इक्वल टु ग्राम इक्विभेलेन्ट अफ बेस भयो भने द्याट इज न्युट्रल यदि एसिडको इक्विभेलेन्ट ग्राम इक्विभेलेन्ट धेरै भयो भने एसिडिक बेसको ग्राम इक्विभेलेन्ट धेरै भयो भने बेसिक ठिक छ यही दुईवटा ग्राम इक्विभेलेन्ट अफ एसिड र ग्राम इक्विभेलेन्ट अफ बेस बराबर भयो भने के हुन्छ सल्युसन न्युट्रल हुन्छ जस्तै क्वेसनबाट सुरु गरौँ 20 ml 2 नर्मल एससिएल इज मिक्स टु विथ 30 ml 1.5 नर्मल
NaOH predict the solution is acidic, basic or neutral. This is the question. Now, we have a solution for acid. Acid is the solution. We have a solution. Gram equivalent of acid. What is the volume? Volume is the volume. N into B upon 1000. N into B upon 1000. What is the normality? 2. And acid is volume 20 upon 1000 0.04. This is the case. Normality is 1.5, volume is 30, upon what is 1000, what is 0.045. Basic research. One of the things I say, since gram equivalent of base is greater than gram equivalent of acid, hence solution is basic. बाहर हमले ऐसे जाएं लेखन सक्षम फिरी इस तरीके से बाढ़ तो पहले वेट मा देखो केस मा मतलब प्यारा विद्यार्थी भाई बीना वाला फिरी वेट मा देखो केस मा कसरी गाड़नी ये अपनी सिखाऊँ ना सांचू साके सम्मा एउटी पीरियड मा धीरे क्वेश्चन आरु यानी रा तब पहले चाहे मतलब आप सिखाऊँ ने कोशिश चाहे प्रयत्न कर रहा कुछ बी नंबर मा 1 ग्राम NaOH is mixed with 20 ml 2 normal HCl solution. Predict the solution is acidic, basic or neutral. अब इस तो किसी में सेम तरीका आ जानुस फॉर बेस बेस को निकालने क्या निकालने बेस को ग्राम इक्विवेलेंट ऑफ बेस वेट में देखो सा डब्लू बाय ई डब्लू को अच्छा वन ई बनेगा क्यों 40 ये बड़ा वैल्यू आया तेस्ते किसी बार तो पहले फिरी क्या अनुसार अनुसार होता है एसिड को फॉर एसिड एसिड को लाइन निकाल सकें जा ग्राम इक्विवेलेंट ऑफ एसिड इज इक्वल टू एसिड के मध्ये को छ एचसीएल सोल्युशन वॉल्यूम मध्ये को छ कुन फर्मुला प्रयोग गर्ने वॉल्यूम मध्ये भने n इन्टु b अपॉन 1000 प्रयोग गर्नुस् n नर्मलिटी को छ 2 वॉल्यूम को छ 20 अपॉन के हुने भयो 1000 इज इक्वल टू एउटा वैल्यू आयो के नि यहाँ एउटा वैल्यू आयो a आयो यहाँ अर्को वैल्यू आयो b आयो यो दुई जना कुन ठुलो हो यो ठुलो छ भने सोल्युसन कस्तो भयो बेसिक भयो यो ठुलो छ भने सोल्युसन कस्तो भयो त एसिडिक भयो भनेपछि हामीले यस्तो एसिड कुनलाई बेस सोल्युसन कसरी बन्छ अब कसैको मनमा आउला दुईटै बराबर भयो भने के दुईटै बराबर भयो भने त्यसलाई हामीले के भन्छौ त न्यूट्रल भनेर भन्ने गर्दछौ अब यो अर्को टाइपको क्वेशन रह्यो 3 ग्राम अफ ट्राइवेलेंट मेटल वाज कम्प्लिटली डिजोल्भ विथ 750 ml अफ 1 नर्मल HCl The residual solution for the required 1000 ml of
n by 2 nh for the complete neutralization. Find the atomic mass of metal. Long question, yo jun 5 number ko numerical ma dherai exam ma question sojra ko type ko cha, yestai tapai le aru aru question haru pani practice garna saknuhuncha. Yaha kura ke huncha bhanuncha bhane yo according to pahila yo chai bundha barathori theory, according to Kaas principle of volumetric analysis. Principle of volumetric analysis le ke bancha bhanda khere gram equivalent of titrate is equal to gram equivalent of titrate bhancha hai aru kura kehi tapai le chinta nalikana gram equivalent of acid ekai tira rakhnus aru sabai kura arko tira rakhnus gram equivalent of base tyaha chha bhane gram equivalent of metal, gram equivalent of salt, or kidia. Acid is the Rahnus, or Bankin Agasin, Tabele, or Gutra, Rahnus Agnunsa. Our gram equivalent, yet the weight Madia Sanicun for La Paragone, double by E, even Bathesagasu, yet the volume of the Kosanicun Paragone, yen into B upon 1000 damily, 2 Paragona Saginsa. अब सीधे अब तब मैं क्लियर मात्र बताऊँ छु ल ठीक एसिड हेरू तो एसिड कहाँ से यहाँ से हाई ठीक 750 ml वन नर्मल एसिड एसिड को ठाव में हमें के फर्मुल प्रयोग कर पाइयो एन इंटू बी अपन 1000 ठीक अभी 750 नर्मालिटी क्या वन बाई टू इंटू 750 अपन 1000 कर सको इजिकल टू ग्राम इक्विवेलेंट अफ बेस फर्दर रिक्वायर्ड के चाहिए आवश्यक कति पर्यो न्यूट्रल भएन रे 1000 ml n by 2 nh यो पनि कति बेला भन्दा न्यूट्रल पॉइंट को केस में मात्रै है भनेपछि के हुने भयो त 1000 ml n by 2 nh हुन्छ यो पनि भोल्युम मा देऊ त्यसकारणले कुन फर्मुला प्रयोग गर्ने हामीले n into v upon 1000 यसको नर्मालिटी कति छ n by 2 1 by 2 भयो भोल्युम कति हो 1000 भयो अपन के भयो यहाँ 1000 भयो प्लस ग्राम इक्विवेलेंट अफ मेटल मेटल कति दिएको छ वेट वेट देखि कुन फर्मुला प्रयोग गर्ने डब्लू बाई ई प्रयोग गर्नुस् ठीक छ डब्लू बाई ई प्रयोग गर्नुस् डब्लू वेट कति भयो त डब्लू डब्लू भनेको कति छ 3 ग्राम छ अनि इक्विवेलेंट वेट हामीलाई थाहा छैन यहाँ सबै कुरा नोन भयो एउटा के मात्र बाँकी रह्यो इक्विवेलेंट वेट मात्रै बाँकी रहेको रहेन रहेन सबै कुरा थाहा छ सबै क्याल्कुलेसन गर्नुस् इक्विवेलेंट वेट निकाल्न सकियो इक्विवेलेंट वेट निकाल्न सकियो अनि इक्विवेलेंट वेट निकालिसकेपछि तपाईलाई के सोधेको छ भन्दाखेरि एटमिक वेट अफ मेटल मेटलको एटमिक वेट सोधेको छ त्यसकारणले गर्दाखेरि हामीले एटमिक वेट इज इक्वल टु इक्विवेलेंट वेट इन्टु भ्यालेन्सी यो किन यो अघिल्लो क्लासमा पढिसकेको छ इक्विवेलेंट वेट इज इक्वल टू एटमिक वेट अपन बैलेंसी एटमिक वेट इज इक्वल टू इक्विवेलेंट वेट इंटू बैलेंसी है यहाँ तब को टू बेल आऊला हाई कैलकुलेसन कर टू बेल आऊला इक्विवेलेंट वेट को ठाव में हमें टू बेल राख्स सको बैलेंसी को ठाव में हमें कति राख सको तो भाग ट्राइवेलेंट मोनोवेलेंट बनाने बैलेंसी वन डाइवेलेंट बनाने बैलेंसी टू ट्राइवेलेंट बनाने बैलेंसी थ्री मैं कति भाव एंसर 36 अभी एटमिक वेट एक्सप्रेस इन एएमयू क्रो बुझ्भ यो चाहिँ थर्ड टाइप को हैन अलिकति धेरै मार्क्स बोकेको 5 मार्क्स मा सोध्ने क्वेशन छ तपाईले चाहिँ यो विभिन्न किसिमका ओल्डिजहरु लगायत मा क्वेशनहरु गरे किताबहरुमा हेर्नुस् यो टाइप को क्वेशनहरु पनि हामीले सजिलैसँग गर्न सक्छौं अब त्यस्तै किसिमबाट अर्को टाइप को क्वेशन छ अब हामी फिफ्थ टाइप को क्वेश्चन तीर जाँदै छौं जहाँ यस्तो टाइप को व्हाट वॉल्यूम अफ एन बाय टू एंड एन बाय टेन एससीएल इज रिक्वायर्ड टू प्रिपेयर
टू लिटर अफ एन बाई फाइव एसएल यस्तो खालको क्वेशन है। यो पनि धेरै सोधिरहेको क्वेशन हो। भन्नु खोजेको मानौँ त्यो भोल्युम चाहिँ यति भयो, ल अर्को भोल्युम यति भयो, यो एन बाई टूवाला तपाईँलाई मैले यसो ग्राफ जुन फिगरबाट अलिकति एक्सप्लेन गर्न खोजेको, यो भोल्युम चाहिँ एन बाई टेनवाला मिलेर यहाँ के बन्यो त भन्दाखेरि एन बाई फाइभवाला कन्सन्ट्रेसन बन्यो। यो कति भयो त टू लिटर, क्वेसन त्यही भने यो दुइटाको मल्टिपल भनेको यो दुइटासँग बराबर हो, क्वेसनको अनुसार त्यही हो। मानौँ यसलाई हामीले एक्स भोल्युम मानियो भने यो कति होला त, टोटल टू भएपछि टू माइनस एक्स लिटर भयो कि भयो है। अब क्यालकुलेसन गरौँ सामान्य तरिकाले, कुरो भनौँ भने एउटा र अर्को मिलाएर टू लिटर बनाइया छ, एउटा कन्सन्ट्रेसन एन बाई टू, अर्काको एन बाई टेन छ, अर्काको टोटल कति भयो एन बाई फाइभ भयो। भनेपछि अब हामीले के गर्न सकिन्छ त भन्दा लेट भोल्युम अफ एन बाई टू एसएल बी एक्स लिटर लिदिउँ, एक्स लिटर देन भोल्युम अफ एन बाई टेन इजिकल टू कति हुने भयो भन्दा टू माइनस एक्स लिटर। एकर्डिङ टु क्वेसन क्वेसन अनुसार एक्स इन्टु एन बाई टू प्लस टू माइनस एक्स इन्टु एन बाई टेन इजिकल टु टू इन्टु एन बाई फाइभ, एनएन कमन आयो, नलेखे नि हुन्थ्यो केही फरक, वान बाई टू वान बाई टेन लेख्यो भने हुन्थ्यो, एनएन कमन गयो। यहाँ के छ त एक्स बाई टू प्लस टू माइनस एक्स अपन टेन इजिकल टू टू बाई फाइभ, यहाँबाट तपाईँले एक्स भ्यालु निकाल्न सक्नुहुन्न, सकिन्छ नि। अब यो निकालेको एक्सको भ्यालु भनेको के हो, भोल्युम अफ एन बाई टू एससिएल होइन। मानौँ यो एक्सको भ्यालु मानौँ भनिरहेको छु जिरो पोइन्ट फाइभ लिटर आयो लेट सपोज गरी, भने के हुने भयो भन्दाखेरि अब हाम्रो के हुने भयो त यही भोल्युम अफ एन बाई टू एससिएल इजिकल टू जिरो पोइन्ट फाइभ लिटर। यो क्यालकुलेसन गर्नु मैले त्यत्तिकै जिरो पोइन्ट फाइभ भनिरहेको छु होइन, तपाईँहरूसँग साथमा क्यालकुलेटर छ। देन भोल्युम अफ एन बाई टेन एससिएल इजिकल टू के हो नि भयो टू माइनस एक्स, टू माइनस जिरो पोइन्ट फाइभ कति नि भयो वान पोइन्ट फाइभ लिटर। यसरी हामीले क्यालकुलेसन गर्न पनि सकिन्छ। र प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई आज मैले छोटो समयमा पनि धेरै प्रश्नहरू गर्ने कोसिस गर्दै गर्दा आज जति पनि क्वेसनहरू मैले गरेँ त्यसमा तपाईँहरूलाई केही कन्फ्युजन लागेमा निश्चय पनि यो कमेन्ट बक्समा कमेन्ट गर्नुहुनेछ भन्ने पूर्ण आशा अभिलाषा व्यक्त गर्दै फेरि निरन्तरता दिने बाचासहित तपाईँहरूको सम्बन्धबाट उजिन चाहन्छु। नमस्ते।